र यो कार्नट रिभर्सिबल इन्जिन भनेको चाहिँ कार्नटले हाइपोथेटिकली बनाएको इन्जिन हो। यसको मतलब यो कार्नट इन्जिन चाहिँ रियलमा एक्जिस्ट गर्दैन, यसको चाहिँ थ्योरी मात्रै हो, हाइपोथेटिकल इन्जिन भन्छ। र यो कार्नट इन्जिनको चाहिँ तीनटा पार्ट्सहरू हुन्छन्। अब हामी त्यो पार्ट्सको बारेमा हेर्न गइरहेको छौँ। र फर्स्ट पार्ट हुन्छ सोर्स। यो सोर्स भनेको चाहिँ द सोर्स सुड बी एट फिक्स टेम्परेचर T1 फ्रम विच हिट इन्जिन क्यान ड्र हिट भनेको यो सोर्सको टेम्परेचर चाहिँ T1 हुन्छ र फिक्स टेम्परेचर हुन्छ। यसको चाहिँ यसो गाई कराको यो सोर्सको चाहिँ फिक्स टेम्परेचर T1 हुन्छ र यो सोर्सबाट चाहिँ हाम्रो इन्जिनले चाहिँ ड्र हिट गर्छ भनेको हिट लिन्छ। हिट इन्जिन हामी यहाँ लेख्न सक्छौँ, हिट इन्जिन ड्र हिट भनेको यो हिट इन्जिन जुन यो हामी इन्जिनको कुरा गर्दैछौँ त्यो इन्जिनले चाहिँ यसबाट चाहिँ हिटलाई चाहिँ लिन्छ। र सेकेन्डमा हुन्छ सिङ्क। सिङ्क भनेको चाहिँ यो सोर्स भनेको चाहिँ हाम्रो हायर टेम्परेचरमा हुनु पर्यो। हायर टेम्परेचर हामीले T1ले रिप्रेजेन्ट गर्छौँ र सिङ्क भनेको चाहिँ लो टेम्परेचर हुनु पर्यो, त्यो पनि फिक्स्ड हुनु पर्यो। फिक्स्ड भएपछि त्यसलाई हामी T2ले रिप्रेजेन्ट गर्छौँ त्यसको टेम्परेचरलाई। र यो सिङ्कले चाहिँ any amount of heat can be rejected। यसको मतलब जुन हाम्रो हिट इन्जिनले चाहिँ त्यो सोर्सबाट चाहिँ हिट लिन्छ, त्यो लिएको हिटलाई चाहिँ त्यो इन्जिनले चाहिँ यहाँ सिङ्क जुन चाहिँ लो टेम्परेचरमा हुन्छ त्यसमा चाहिँ रिजेक्ट गर्दो रहेछ। नचाहिने हिट या त थोरै हिट चाहिँ सिङ्कमा चाहिँ रिजेक्ट गर्दो रहेछ त्यो हिट इन्जिनले। र अर्को थर्ड पार्ट हुन्छ वर्किङ सब्सटेन्सेस। र यो वर्किङ सब्सटेन्सेस भनेको चाहिँ एउटा सिलिन्डर हुन्छ जुन चाहिँ नन कन्डक्टिङ साइड्स हुन्छ, जसको साइड्सहरूबाट चाहिँ हिट ट्रान्सफर हुन सक्दैन त्यस्तो हुन्छ। र बटम भनेको चाहिँ अनि त्यसको मुनिबाट चाहिँ बटम चाहिँ कन्डक्टिङ हुन्छ र त्यसमा चाहिँ हाम्रो त्यो सिलिन्डरमा चाहिँ पर्फेक्ट ग्यास राखेको हुन्छ जुन चाहिँ वर्किङ सब्सटेन्सेस हो। र यो वर्किङ सब्सटेन्सेसमा चाहिँ यो सिलिन्डरमा चाहिँ नन कन्डक्टिङ फ्रिक्सनलेस पिस्टन हुन्छ र इट इज प्रोभाइडेड विथ नन कन्डक्टिङ स्ट्यान्ड भनेको छ। र यसमा चाहिँ हामी नन कन्डक्टिङ स्ट्यान्ड राखेको हुन्छ र यसलाई हामीले फिगरमा पनि बनाउन सक्छौँ। पहिला हाम्रो वर्किङ सब्सटेन्सेसको लागि एउटा यो वर्किङ सब्सटेन्सेस भनेको चाहिँ एउटा यस्तो सिलिन्डर हुन्छ, यसलाई यसरी बनाउँदा भइहाल्छ। एउटा सिलिन्डर हुन्छ र यसमा हाम्रो पिस्टन हुन्छ र यो सिलिन्डर र पिस्टन दुईटै हाम्रो नन कन्डक्टिङ हुन्छ। त्यहाँबाट चाहिँ कुनै पनि हिट ट्रान्सफर हुँदैन। सिलिन्डरको के भन्नु, नन कन्डक्टिङ साइड भनेको यो यसरी नन कन्डक्टिङ साइड हुन्छ। सिलिन्डरको साइड भनेको यसको दुईटा साइड नन कन्डक्टिङ हुन्छ र पिस्टन पनि नन कन्डक्टिङ हुन्छ। तर यो जुन हाम्रो मुनिपट्टिको भाग छ बटम चाहिँ कन्डक्टिङ हुन्छ। यो भनेको हाम्रो
सिलिन्डर हो। र हाम्रो सोर्स हुन्छ, सोर्सको टेम्परेचर यहाँनिर T1 हुन्छ। यो सोर्सको पनि हाम्रो यो जुन बटम साइडको र बटमको भागहरू चाहिँ नन कन्डक्टिङ हुन्छ, जहाँबाट हिट चाहिँ कन्डक्ट गर्न सक्दैन। र यो अप्पर पार्ट हुन्छ त्यहाँ, त्यो चाहिँ हाम्रो कन्डक्टिङ हुन्छ। सिलिन्डरको लोवर पार्ट कन्डक्टिङ थियो, सोर्सको अप्पर पार्ट कन्डक्टिङ हुन्छ। र हाम्रो एउटा स्ट्यान्ड हुन्छ, यो स्ट्यान्ड भनेको चाहिँ हाम्रो नन कन्डक्टिङ हुन्छ। यहाँबाट स्ट्यान्डबाट हिट ट्रान्सफर हुँदैन, स्ट्यान्डमा हिट ट्रान्सफर हुँदैन। र हाम्रो सिङ्क हुन्छ, सोर्स भनेको टेम्परेचर T1 मा हुन्छ, र यो स्ट्यान्ड भयो। र सिङ्क हुन्छ, यो सिङ्कको पनि टेम्परेचर T2 हुन्छ, जुन हाम्रो लोवर टेम्परेचर हुन्छ। र सिङ्कको पनि यो साइड र बटम नन कन्डक्टिङ हुन्छ, र अप्पर पार्ट कन्डक्टिङ हुन्छ। यति नै हो हाम्रो पार्ट्सहरू र कार्नोट इन्जिनको पार्ट्सहरू। र यसलाई हामीले पिभी डायग्राममा पनि देखाउन सक्छौँ। पिभी को लागि यो हाम्रो प्रेसर P भयो, र V भनेको भोल्युम, र हाम्रो पोइन्ट A मा P1 V1 हुन्छ। सुरुमा हामी एडाबाइटिक एक्सपेन्ड गर्छौँ, र एडाबाइटिक एक्सपेन्सनको हामी डायग्राम यस्तो हुन्छ। र एडाबाइटिक एक्सपेन्ड गर्दाखेरि Q1 र T1 टेम्परेचर हुन्छ। एडाबाइटिक भनेको एडाबाइटिक होला, अहिले एकछिनबाट त्यसलाई हेर्छौँ। र यसपछि हामी एबाट एडाबाइटिकली होइन, आइसोथर्मली चाहिँ हो, यो आइसोथर्मली हो। आइसोथर्मली भनेको हिट चेन्ज भएन, हिट होइन, टेम्परेचर चाहिँ चेन्ज भएन। र यहाँनिर बीमा P2 V2 हुन्छ। र त्यसपछि हामी एडाबाइटिकल एक्सपेन्ड गर्छौँ, एक्सपेन्ड गरेर सीमा P3 V3 हुन्छ। त्यसपछि हामी आइसोथर्मली कम्प्रेस गर्छौँ, कम्प्रेस एक्सपेन्ड गर्दा हाम्रो यहाँनिर भोल्युम बढेको छ, र कम्प्रेस गर्दाखेरि हाम्रो भोल्युम घट्छ, घटेको भनेको पछाडि यसरी जान्छ। आइसोथर्मली एक्सपेन्ड गर्दाखेरि Q2 एमाउन्ट अफ हिट रिजेक्ट गर्छ, र T2 एमाउन्ट अफ टेम्परेचर हुन्छ। र यहाँनिर हाम्रो डी पोइन्ट हुन्छ, डी पोइन्टमा P4 V4 हुन्छ। त्यसपछि हामी त्यो ग्यासलाई फेरि एडाबाइटिकली कम्प्रेस गर्छौँ, कम्प्रेस गर्दाखेरि यसरी प्रेसर बढ्छ, प्रेसर भनेको प्रेसर बढ्यो, र P4 V4 देखि प्रेसर बढेर फेरि P1 V1 मा गयो। यही हो हाम्रो कार्नोट रिभर्सिबल इन्जिनको पिभी डायग्राम। अब हामी कार्नोट साइकलको बारे हेर्छौँ। कार्नोट साइकल, कार्नोट साइकलमा हाम्रो चारवटा स्टेप हुन्छ, जुन हामीले यहाँनिर भन्यौँ। यो एडाबाइटिकली आइसोथर्मली एक्सपेन्सन, एडाबाइटिकली एक्सपेन्सन, अनि आइसोथर्मली कम्प्रेसन, अनि एडाबाइटिकली एक्सपेन्सन, एडाबाइटिकली कम्प्रेसन हुन्छ। यो चारवटा स्टेप हुन्छ। र फर्स्टमा हाम्रो
जुन हामीले यहाँ देखायौँ एडायाबेटिकली आइसोथर्मली एक्सपेन्सन हुन्छ। यसको लागि हामीले यो हिट इन्जिन जहाँनेर वर्किङ सब्स्टेन्सेस हुन्छ र यो वर्किङ सब्स्टेन्सेस भनेको हाम्रो आइडियल ग्यास हुन्छ। आइडियल ग्यास या त पर्फेक्ट ग्यास। यो वर्किङ सब्स्टेन्सेसलाई चाहिँ सोर्समा राखिन्छ। यसरी टक्कसँगले यहाँनिर सोर्समा राखिन्छ। सोर्समा राख्दाखेरि प्रेसर P1 हुन्छ र भोल्युम V1 हुन्छ र प्रेसर हामीले अब त्यहाँ त्यसपछि हामीले त्यसको प्रेसर घटाइन्छ। प्रेसर घटाउनलाई यो वर्किङ सब्स्टेन्सलाई चाहिँ यसरी माथि तान्दाखेरि प्रेसर घट्छ, बिस्तारै प्रेसर घटाइन्छ। प्रेसर घटाइसकेपछि चाहिँ यो जुन हाम्रो बटम छ, सिलिन्डरको बटम छ, त्यो बटम र यसको टप भनेको कन्डक्टिङ हुन्छ। कन्डक्टिङ भइसकेपछि बटमबाट T1 टेम्परेचर चाहिँ हामीले T1 टेम्परेचर चाहिँ यो वर्किङ सब्स्टेन्सले गेन गर्छ या त एब्जर्ब गर्छ र एब्जर्ब गर्दाखेरि चाहिँ Q1 एमाउन्ट अफ हिट चाहिँ ट्रान्सफर गर्छ र यो प्रोसेस भनेको हाम्रो आइसोथर्मल हुन्छ। किनकि आइसोथर्मल प्रोसेस भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ चेन्ज इन टेम्परेचर रिमेन्स कन्स्टेन्ट भनेको डिटी, हाम्रो डिटी जसलाई चेन्ज इन टेम्परेचर भन्छ, डिटी कन्स्टेन्ट हुन्छ र यो चाहिँ पर्फेक्टली कन्डक्टिङ सिलिन्डरमा क्यारी अन गरिन्छ। त्यही भएर यो चाहिँ पर्फेक्टली कन्डक्टिङ भयो। बेस यसको दुईटैको पर्फेक्टली कन्डक्टिङ छ। र यदि हामीले यहाँ चाहिँ 1 मोल अफ ग्यास लियौँ भनेदेखि वर्क डन एदेखि बीसम्मको हामी वर्क डन हुन्छ। डाइरेक्ट हामी वर्क डन लेख्यौँ। वर्क डन जसले हामीले वर्क डन हुन्छ र यो आइसोथर्मल कन्डिसन भइसकेपछि आइसोथर्मल कन्डिसनको वर्क डन भनेको इन्टिग्रेसन अफ V1 देखि V2 PdV हुन्छ, जहाँ हाम्रो V1 भनेको इनिसियल भोल्युम छ, ग्यासको इनिसियल भोल्युम थियो। अनि हामीले प्रेसर बिस्तारी प्रेसरलाई यसरी घटायौँ। प्रेसरलाई घटाउँदाखेरि हाम्रो भोल्युम इन्क्रिज भयो र भोल्युम इन्क्रिज भएपछि V2 मा गयो र भोल्युम इन्क्रिज भनेको यहाँ फिगरबाट देख्न सक्छौँ। यता जाँदाखेरि हाम्रो भोल्युम इन्क्रिज हुन्छ, त्यही भएको छ। र यहाँनिर प्रेसर चाहिँ बिस्तारै घटेको छ किनकि यहाँनिर यो ग्राफ चाहिँ तल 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 झर्दै गएको छ। त्यही भएको कारणले हाम्रो वर्क डन हुन्छ PdV र हाम्रो आइसोथर्मल कन्डिसनको वर्क डन हुन्छ RT1। हामीले आइसोथर्मल कन्डिसनको वर्क डन भनेको nRT लगी V2/V1 हुन्छ। तर यहाँनिर हामीले 1 मोल लिएका छौँ। 1 मोल भएपछि n को भ्यालु 1 भयो, त्यही भएर RT1 लगी V2/V1 हुन्छ। यति नै हाम्रो फर्स्ट स्टेप। र सेकेन्ड स्टेपमा हामी यो सिलिन्डर छ, यो सिलिन्डर या त इन्जिन, जुन हाम्रो इन्जिन छ, इन्जिनलाई चाहिँ हामीले इन्सुलेटिङ स्ट्यान्डमा राख्छौँ। इन्सुलेटिङ स्ट्यान्डमा राखिसकेपछि हामीले त्यसको प्रेसर घटाउँछौँ। प्रेसर घटाउनु भनेको पिस्टनलाई उँभो तान्छौँ। प्रेसर घटाउँदाखेरि यहाँनिर यसको भोल्युम चाहिँ बढ्छ। भोल्युम बढिसकेर चाहिँ हाम्रो भोल्युम V1 V2 देखि V3 सम्म जान्छ र प्रेसर चाहिँ P2 देखि P3 सम्म जान्छ। प्रेसर हामीले बढायौँ, प्रेसर हामीले यसरी घटायौँ। हामीले प्रेसर यसरी तल घटायौँ र भोल्युम भनेको योदेखि हामीले यहाँ अलिकति यता यता लेख्नुपर्छ किनकि यो यहाँको भोल्युम र यहाँको भोल्युममा अलिकति बढेको हुनुपर्छ। जुन हामीले यसरी ढड्का तान्यौँ, यसरी भोल्युम चाहिँ पहिला भोल्युम V2 थियो भने भोल्युम यता बढेको छ र हामीले प्रेसर घटायौँ। प्रेसर घटाउनको लागि पिस्टनलाई उँभो तान्नु पर्यो। पिस्टनलाई उँभो तानिसकेपछि यसको भोल्युम चाहिँ बढ्यो, जुन हामीले यहाँ ग्राफमा पनि देखिरहेको छौँ। अलिकति भए पनि भोल्युम बढेको छ र यहाँनिर सीमा चाहिँ
प्रेसर चाहिँ P3 र V3 भएको छ। अनि यो प्रोसेस भनेको एडायाबेटिक छ, किन भन्दाखेरि चाहिँ हामीले स्ट्यान्ड यहाँनिर स्ट्यान्ड पनि नन कन्डक्टिङ र यसको 3टा वाल्स पनि नन कन्डक्टिङ भएको छ। त्यही भएर यहाँबाट चाहिँ हिट ट्रान्सफर भएको छैन। र हामीले पढेका छौँ कि एडायाबेटिक प्रोसेस भनेको त्यस्तो प्रोसेस हो जहाँ चाहिँ हिट सराउन्डिङ सिस्टम र सराउन्डिङको बिच चाहिँ हिट ट्रान्सफर भएको छैन। त्यस्तो प्रोसेसलाई चाहिँ हामी एडायाबेटिक प्रोसेस गरिन्छ। र यो प्रोसेस चाहिँ हामी इन्सुलेटेड भेसलमा गरिन्छ। जस्तै यो इन्सुलेटेड तीन साइडबाट 4 साइडबाट इन्सुलेटेड भयो, स्ट्यान्ड पनि इन्सुलेटेड, यसको सिलिन्डरको 2टा वाल्स पनि इन्सुलेटेड, र यो माथिको पिस्टनको छोप्ने पनि इन्सुलेटेड। त्यसरी बुझ्दा हुन्छ। त्यही भएर हाम्रो प्रेसरको P2 देखि P3 सम्म, भोल्युमको V2 देखि V3 सम्म, र टेम्परेचर गयो T2 देखि T1 देखि T2 सम्म, किनकि यहाँनिर टेम्परेचर डिक्रिजै हुन्छ होला कि त इन्क्रिज हुन्छ, जस टेम्परेचर चेन्ज हुन्छ, टेम्परेचर डिक्रिज हुँदो रहेछ, टेम्परेचर डिक्रिज हुन्छ। र B र C मा जाँदाखेरि हाम्रो वर्क डन हुन्छ। जुन हामीले वर्क डन, यो भनेको हाम्रो एडायाबेटिक प्रोसेस हो। एडायाबेटिक प्रोसेस भइसकेपछि वर्क डन हुन्छ। यहाँनिर V2 देखि V3 सम्म गएको छ, र वर्क डन भनेको PdV हुन्छ। त्यसलाई हामीले जुन हाम्रो एडायाबेटिक कन्डिसनमा वर्क डन हुन्छ, R T1 माइनस T2 अपन गामा माइनस 1। गामा भनेको एउटा कन्स्ट्यान्ट हो, र यो गामा भनेको ठ्याक्कै अहिले मलाई आएन, जस कन्स्ट्यान्टै हो। र यो हुन्छ हाम्रो एडायाबेटिक प्रोसेसको वर्क डन। र यो 45 मिनट भइसकेछ, र यो हुन आँटेछ। र यो म कार्नोट रिभर्सिबल इन्जिनलाई, यो भिडियोलाई नै काटेर म नयाँ भिडियो बनाइदिन्छु। त्यसपछि हाम्रो स्टेप 3 आउँछ। स्टेप 3 मा चाहिँ यो हिट इन्जिनलाई चाहिँ हामी सिङ्कमा लगेर राख्छौँ, जसको टेम्परेचर T2 छ। सिङ्कमा लाँदाखेरि वर्क इज डन इन वर्किङ सब्सटेन्स भनेको यो वर्किङ सब्सटेन्समा वर्क हुन्छ। यहाँ चाहिँ वर्किङ सब्सटेन्सले वर्क गर्थ्यो, तर यहाँ चाहिँ वर्किङ सब्सटेन्सेसमा वर्क हुन्छ। र यो प्रोसेस भनेको आइसोथर्मल हुन्छ। किनकि यसको बेस र सिलिन्डरको यो सिङ्कको बेस र सिलिन्डरको बेस कन्डक्टिङ भएको कारणले यो भनेको हाम्रो वर्क डन चाहिँ आइसोथर्मल हुन्छ, हिट एक्सचेन्ज हुन्छ, र हिट एक्सचेन्ज कन्स्ट्यान्ट हुन्छ। र यहाँ यो राख्दाखेरि चाहिँ सिङ्कमा चाहिँ Q2 एमाउन्ट अफ हिट चाहिँ रिजेक्ट हुन्छ। यहाँनिर देख्न सक्छौँ Q2 एमाउन्ट अफ हिट चाहिँ रिजेक्ट हुन्छ। र यो चाहिँ हाम्रो आइसोथर्मल कम्प्रेसन हुन्छ, भनेको यस सिलिन्डरलाई उँधो जान्छ, कम्प्रेस हुन्छ। र यसबाट चाहिँ वर्क डन हुन्छ, हाम्रो वर्क डन इन C2D हुन्छ। त्यसलाई हामी वर्क डनलाई W3 रिप्रेजेन्ट गरौँ। र वर्क डन हुन्छ इन्टिग्रेसन अफ V3 देखि V4 सम्म PdV। र यो भनेको 1 मोलको लागि आइसोथर्मली कम्प्रेक्सन हुन्छ, आइसोथर्मल को वर्क डन हुन्छ RT2 log V4/V3। यहाँनिर V4/V3 भनेको यो भोल्युम जुन V3 र V4 छ त्यो हो। र यसलाई हामीले यो V3 लाई उँभो र V4 लाई उँधो लेख्दाखेरि हामीले अगाडि माइनस थपेर RT2 log V3/V4 हुन्छ।
यसरी। र हाम्रो लास्ट स्टेप हुन्छ, लास्ट स्टेपमा चाहिँ हामी यो जुन हाम्रो सिलिन्डर छ त्यो सिलिन्डरलाई चाहिँ हामीले फेरि इन्सुलेटिङ स्ट्यान्डमा राख्छौँ। इन्सुलेटिङमा स्ट्यान्डमा राखेपछि प्रेसरलाई बढाइदिन्छ। हामीले प्रेसर बढाउनलाई पिस्टनलाई चाहिँ उँधो उँधो तान्छौँ र प्रेसर बढाउँदाखेरि भोल्युम घट्छ। भोल्युम घट्छ र यो प्रोसेस भनेको कम्प्लिट एडायाबेटिक हुन्छ, किनकि यो यसको तिनटै साइडहरू चाहिँ हाम्रो इन्सुलेटेड छ र हिट कुनै पनि हिट ट्रान्सफर हुँदैन, त्यही भएर एडायाबेटिक प्रोसेस हो। र यसरी कम्प्रेस गर्दाखेरि टेम्परेचर हाम्रो इन्क्रिज हुन्छ। इन्क्रिज भएपछि यस्तो पोजिसन हुन्छ जुन चाहिँ हाम्रो इनिसियल पोजिसनमै गएर बस्छ P1 V1मै। र यो कम्प्लिट साइकल हाम्रो साइकल कम्प्लिट हुन्छ कार्नट साइकलको। ABCDA कम्प्लिट हुन्छ। एबीमा हामीले आइसोथर्मल एक्सपेन्सन गऱ्यौँ, बीसीमा एडायाबेटिकली एक्सपेन्सन गऱ्यौँ, सीडीमा एडायाबेटिकली होइन आइसोथर्मली कम्प्रेसन गऱ्यौँ र डीएमा एडायाबेटिकली एक्सपेन्सन गऱ्यौँ। त्यो सबै हाम्रो एबिसिडिए कम्प्रेसन हुन्छ र डी र एमा जुन हाम्रो एडायाबेटिकली कम्प्रेसन भयौँ, त्यो कम्प्रेसन हुँदाखेरि हाम्रो वर्क डन हुन्छ, त्यसलाई हामी W4 लेख्यौँ। वर्क डन हुन्छ इन्टिग्रेसन अफ V4 देखि V1 PdB हुन्छ र यो चाहिँ हाम्रो एडायाबेटिकली भएको कारणले R T1 माइनस T2 अपन 1 माइनस गामा हुन्छ। यसलाई हामीले माइनस R T1 माइनस T2 यहाँ माइनस थपेपछि यसलाई गामा माइनस 1 गर्न सकिन्छ। र पुरै इन्जिनमा चाहिँ नेट वर्क डन हुन्छ, त्यसलाई हामीले W ले रिप्रेजेन्ट गऱ्यौँ भने नेट वर्क डन हुन्छ W1 प्लस W2 प्लस W3 प्लस W4। र यो कार्नटले इन्जिनले कति वर्क गर्यो भन्दाखेरि हामीले चाहिँ त्यो सबै 4 प्रोसेसको वर्क डनलाई चाहिँ जोड्यौँ भने हाम्रो टोटल वर्क निक्लिन्छ। र हाम्रो W1 छ RT1 लगी V2 by V1 प्लस RT1 माइनस T2 गामा माइनस 1 माइनस RT2 लगी V3 by V4 माइनस RT1 माइनस T2 अपन गामा माइनस 1। यति हाम्रो वर्क डन भयो। यसमा हामीले यहाँनिर यो र यो इक्वल बट अपोजिट देख्छौँ, त्यसलाई हामीले च्वाट्टै काट्न मिल्यो। र हाम्रो वर्क डन हुन्छ RT1 लगी V2 by V1 माइनस RT2 लगी V3 by V4 यति हुने रहेछ। र यहाँनिर हाम्रो ए र डी सेम एडायाबेटिक प्रोसेसमा पर्छ र एमा हाम्रो एडायाबेटिक कन्डिसन हुन्छ T1 V1 लेखौँ नै होला, जस्ट यहाँनिर लेखौँ। एडायाबेटिक कन्डिसन भनेको ए र डी भनेको सेम एडायाबेटिक कन्डिसनमा पर्छ, त्यही भएर एडायाबेटिक कन्डिसनको इक्वेसन हुन्छ T1 V1 गामा माइनस 1 T2 V4 गामा माइनस 1 इजिकल्स टु यहाँ इजिकल्स टु हुन्छ किनकि यहाँनिर टेम्परेचर T1 हुन्छ र भोल्युम V1 हुन्छ, भोल्युम V4 हुन्छ यहाँनिर, त्यही भएर। अनि त्यहाँबाट यसो गर्यो भने T1 by T2 इज इक्वल्स टु V1 by V4 गामा माइनस 1 हुन्छ। त्यस्तै B र C पनि हाम्रो सेम, B र C अल्सो सेम एडायाबेटिकमा हुन्छ, त्यस कारणले हाम्रो T1 V2
गामा माइनस 1 इज इक्वल्स टु T2 B3 गामा माइनस 1 हुन्छ र T1 T2 बाई T1 इज इक्वल्स टु V2 बाई V3 गामा माइनस 1 हुन्छ र यो स्टेटमेन्टबाट के बुझिन्छ भन्दाखेरि चाहिँ V1 बाई V4 इज इक्वल्स टु यहाँबाट चाहिँ V1 बाई V4 इज इक्वल्स टु V2 बाई V3 हुन्छ र V2 बाई V1 इज इक्वल्स टु V3 बाई V4 यहाँबाट यति आयो त्यही भएको कारणले V2 बाई V1 इज इक्वल्स टु V3 बाई V4 भएको कारणले हामीले वर्क डन हुन्छ RT1 लगी V2 बाई V1 माइनस RT2 लगी V2 बाई V1 यति हुन्छ र यहाँबाट हाम्रो R लगी V2 बाई V1 T1 माइनस T2 हुन्छ यति नै हुन्छ हाम्रो कार्नोट रिभर्सिबल इन्जिनको वर्क डन र हाम्रो वर्क डन हुन्छ Q1 माइनस Q2 यति हुन्छ र हाम्रो वर्क डन हुन्छ अनि त्यहाँबाट हाम्रो इफिसियन्सी हुन्छ इफिसियन्सी भनेको युजफुल वर्क अपन हिट इनपुट जसलाई हामी हिट इनपुट हामीले Q गरेका छौँ Q1 गरेका छौँ र वर्क डन भनेको Q1 माइनस Q2 बाई Q1 हुन्छ र यो Q1 माइनस Q2 मा हामीले यति लेख्न मिल्यो R लगी V2 बाई V1 T1 माइनस T2 अनि हाम्रो Q1 हुन्छ RT1 जहाँ हामीले Q1 यो W1 नै हाम्रो Q1 हुन्छ र RT1 लगी V2 बाई V1 हुन्छ त्यही भएर हामीले यहाँनिर हामीले लगी यतिलाई र यतिलाई काट्न मिल्यो एउटै क्वान्टिटी भएको कारणले र हाम्रो T1 माइनस T2 बाई यहाँनिर T1 रह्यो T1 हुन्छ र त्यही भएको कारणले हाम्रो इफिसियन्सी हुन्छ यहाँबाट हाम्रो 1 माइनस Q2 बाई Q1 हुन्छ र यहाँबाट हाम्रो 1 माइनस T2 बाई T1 हुन्छ र यो कार्नोट इन्जिन भनेको चाहिँ पर्फेक्टली रिभर्सिबल इन्जिन हो र यो चाहिँ रिभर्सिबल डिरेक्सनमा पनि अपरेट हुन्छ र रिभर्सिबल डिरेक्सनमा अपरेट भयो भने यो हाम्रो रेफ्रिजरेटर हुन्छ र सबै जुन हामी यो अघि भने मैले कार्नोट इन्जिन भनेको चाहिँ प्र्याक्टिकल इन्जिन हो सरी थ्योरिटिकल इन्जिन हो या त हाइपोथेटिकल इन्जिन हो र जति पनि प्र्याक्टिकल इन्जिनहरू बनाएको छ वर्ल्डमा त्यसको वर्ल्डमा चाहिँ त्यो प्र्याक्टिकल इन्जिनको चाहिँ इफिसियन्सी चाहिँ यो कार्नोट इन्जिनको भन्दा जहिले पनि थोर हुन्छ र अब